दामी है सर सबै लगा है मिन वाह दामी दामी फोटो खिच्दा खेरि जि गर्नु पर्छ है हाँस्नु पर्छ तपाईहरुले फोटोग्राफर है यहाँ हात चिलाउँछ पिउनु त कस्तो टेस्टी छ हो टेस्टी छ इट्स ओके म पनि टेस्ट गर्छु है त ओके दाजु दादा कस्तो छ दामी है सर है मिन वाह दामी दामी खाजामा हाम्रो निकै लामो ब्रेक भयो है नो वरी केही छैन हामीले त्यो जुसको त गऱ्यौँ नि त मिठो जुस थियो नि त टेस्टी मिठो थियो अनि हामीले मकै है मकै गरेको अनि के पो थियो अघि प्रोडक्ट होइन हजुर अनि के थियो अर्को बर्गर बर्गर थियो अब हामी कपिराइट गर्छौँ हजुर अब यताबाट हामी फेरि यो अगाडि जाने इन्ट्रेन्स रहेछ होइन इन्ट्रेन्स गेट आउनु हामी चाहिँ कहिले निस्किँदैछौँ यहाँ माथि यस्तो छ हामी यहाँ मुनि यति धेरै क्राउड देखिरहनु भएको छ दादा हुनुहुन्थ्यो त म त्यस्तो क्यामेरा घुमाइदिन्छु हिन्दी अलिक आउँदैन कि हामी एक घन्टा घुम्छौँ हेलो जाने बाटो यही हो होइन सबै नै आफ्नो आफ्नो ठाउँमा बिजी रहेछ नि त हजुर चाहिँ यहाँ के हो यहीँ बस्नु भएको हो कि हामी जस्तै घुम्ने हो
बस्नु हो पक्का होइन र पक्का होइन ला हो रहेछ हो रहेछ हो रहेछ यहाँ त फ्यामिली एउटा फ्यामिली रहेछ यिनीहरू तपाईँ लोकन्दै